So hello and namaste. Welcome back to my YouTube channel. मैले भनिसक्यो होला. I am Sandesh Vandari, Nepal youngest motorcycle rider to ride solo from Mechi to Mahakali at an age of 19. र अब म जाँदैछु चट्ट. दाइ यो साइकल साइडमा राख्दिनु न है. कस्तो बिचमा तर्साएर राखेको. सिट 4 आएको रहेछ. म निस्किसके 4 नदेखिन. पानी परिरहेको छ चट्ट लाएर हैन. मैले चाहिँ अलि ठुलो पानी पर्यो भने चाहिँ मिडिया मोड गोप्रो र मिडिया मोड ब्यागमा हाल्छु. त्यसपछि चट्ट लाएर रेनकोट लाउँछु. अरु भन्दा नि यो मिडिया मोड बिग्रिन्छ भन्ने सुनेको थिए. पानीमा चलायो भने चाहिँ साप्दो बाटो निर गएपछि हाल्दिनु पर्ला मिडिया यो गोप्रो चाहिँ ब्यागमा. यस्तो टर्निङमा चाहिँ एकदम स्लो गर्नुपर्छ यार, चिप्लिन्छ नत्र. ट्रायल ब्रेकिङ युज गर्नुपर्छ टर्निङमा कर्नरिङहरुमा. भनेको चाहिँ ट्रायल ब्रेकिङ भनेको चाहिँ जस्तै हामीले अगाडिको ब्रेक थोरै 15% to 20% युज गर्यौं भने चाहिँ स्लिप हुँदैन के. त्यो सस्पेन्सनले चाहिँ टायरलाई प्रेस गर्छ. टायरले चाहिँ ग्रिप लिन्छ के उसमा रोडमा. अब चाहिँ साइडतिर रोकेर रेनकोट लाउनु पर्यो. रेनकोट यस्तै चाहिँ भएन. कता रोक्ने अलि अगाडि पुलिस स्टेसन निर गएर रोक्नु पर्ला. लाएर हैन साप्दो बाटोमा रोक्छु भनेको पानी बिदो भयो हल्का. त्यसपछि यहाँ ठ्याक्क जाम पनि खुल्यो. अब हामी चट्ट लाएर स्टेडियम तर्फ जाँदै छौं. यस्तो पानी छेर्छ. भर्खर जुत्ता धोएको हेर्छ, जुत्ता पुरै फोहोर भइसक्यो. ट्राफिक सर क्युबे ट्राफिकले त अगाडि क्यामेरा देख्दा नि यत्रो हेर्छ त खाम्ला जस्तो गरी. Bad, very bad. यस्तो लगाइदिएर चाहिँ बल्ल ठिक गर्यो. नत्र पुरै यता जाम हुँदाखेरि हैन उताको गाडीहरु यताको लेनमा आउँथ्यो के. अब हामी पनि आइन्थ्यो हैन. अभियसली यो चाहिँ ठिक गर्यो ललितपुर महानगरपालिकाले. अरूको यो बाइकको यो हिलो पुरै आफूतिर छ्याप्पिन्छ यार यो पानी परेको बेला चाहिँ हैन. मेरो चाहिँ यो भिडियो पछि डाइरेक्ट कहाँको भिडियो आउँछ भन्दाखेरि चाहिँ अब नेक्स्ट आई गेस नेक्स्ट सन्डे आज 19 सेप्टेम्बर. यो भिडियो चाहिँ मैले 20 सेप्टेम्बरमा वा 19 सेप्टेम्बर राति हाल्ने छु. र माई नेक्स्ट भिडियो विल बी काठमाडौँदेखि बुटोलसम्मको भिडियो हुनेछ. त्यो चाहिँ किनकि अब दसैँ लगाइसक्यो हैन. चट्ट लाएर अब घर त जानु परिगयो. त्यसकारणले मेरो बुटोल गएको भिडियो चाहिँ हुन्छ. जसमा सन्डे जान्छु नत्र फ्राइडे. ती दुईटामा एक दिन चाहिँ जान्छु. मोस्ट प्रोबेबली सन्डे नै जान्छु होला म. किनकि क्लास मेरो ठ्याक्क सन्डे सकिन्छ. ओए कस्तो नहेरेको यार. अहिले धेरै पछि भिडियो बनाएर होला हैन. यो मोटो भ्लग गराएर होला. कस्तो बोल्नु पनि आएको छैन के बोलौँ जस्तो भइरहेको छ. आराम आता है. सो अहिले चाहिँ म ठ्याक्क पुल चोकतिर आइपुग्न लाएँ हैन. यो ठाउँलाई एक्ज्याक्ट के भन्छ जाउलाखेल भन्दो रहेछ. अब यहाँबाट चाहिँ हार्डली 10 to 15 मिनट्समा चाहिँ पुग्छु होला यदि जाम भएन भने. हुन त मलाई जाम भए पनि नभए पनि एउटै हो. कहाँबाट आउँछ MG JTS EV and electric car. यस्तो पर्फेक्ट वेदर हैन बुटोलतिर भयो भने कस्तो मजा आउँथ्यो होला यार. बाहिर हिँड्नु पनि यस्तो गर्मी हुन्छ उता. अब यो सेप्टेम्बर भनेपछि उफ यो सेप्टेम्बरमा नि गर्मी नै छ. किनकि पहिलाको दसैँमा हैन कति 38-39 डिग्री सेल्सियस थियो भनेपछि अहिले त झन् असोजमा परेछ दसैँ. त्यसकारणले यसपालि पनि बहुतै गर्मी हुनेवाला छ.
हाम्रो अगाडि दुईजना मामाहरू जाँदै हुनुहुन्छ हैन, मामाहरूलाई ओभरटेक गरौँ। र यसै गरी हामी आइपुगेका छौँ, चट्ट लाएर कुपन्डोल आउनलाई आइपुग्यौँ। इफ आई एम नट रङ यसलाई कुपन्डोल नै भन्छ होला। यताको ट्राफिकसँग लास्ट डर लाग्छ यार, चप्प चप्प छोपिदिन्छ। भ्लग गराउन कस्तो लाज लागिरहेछ हो आज त। शिर फुल शिरैमा मन फुल बनैमा। अगाडि यो कुपन्डोलको जाममा चाहिँ ढुक्कै पर्छ। आज मलाई किन बोल्नै आइरहेको छैन यार। अब चाहिँ ठ्याक्क मेरो जहाँसम्म म यो दसैँ तिहारको बिचमा एउटा सानो ट्रिपमा जान्छु होला हैन। र मलाई चाहिँ एकदम इन्टरनेसनल राइड जानु मन लागिरहेको छ। सबै कुरा राम्रो भयो भने म विदिन 1 इयर एउटा सानो मिठो इन्टरनेसनल राइडमा जानेवाला छु। र सोलो जान्छु गएपछि। 2-3 जना गयो भने मजा आउँदैन मलाई, किनकि आइ एम अ सोलो ट्राभलर। आई लभ टु ट्राभल सोलो, आई लभ टु राइड सोलो। आई गेस यता राइडबाट जान्छ होला उता स्टेडियम चाहिँ। लाइनमा बस्छौँ, यता त चट्ट चिटकाट दिन्छन्। आमामामामामामामा आज के साह्रो भिड हो, के साह्रो। टिकट चाहिँ कता हो अब? वेट अ मिनट, वेयर सेल आई वेट फर माई बोइज? लेट मी वेट ओभर देयर, एक्सक्युज मी, लेट मी वेट हियर। आम्मामा सब स्टेडियम जाने भिड हो होइन। पुरै पार्किङको लागि जाँदैछन्, म चाहिँ जीवनलाई कुर्दैछु। त्यसलाई कुरेको आधी घन्टा भइसक्यो, त अझै आएको छैन। ट्राफिकले हटाएको हटाइ छ, अझै पछाडि यस्तो जाम छ। आम्मामामामा त्यही हो भिड। फेरि ट्राफिक आउँछ, हटा हटा भन्छ यार। अब तँ कहाँ गयो कहाँ। सो मैले चाहिँ होइन बाइक यहाँ पार्क गरेँ। अरूको पनि हेरौँ न, ह्यान्डल लक गरेको छ छैन। ह्यान्डल लक गरेको छैन। ह्यान्डल लक नगरौँ होला। ह्यान्डल लक गर्नु पर्दैन है हजुर? अरूले गरेछ किन? अरू कसैले पनि गरेको छैन। निकालमा गोप्रोहरू। टिकट 3 जनाको भित्र हो। यस्तो गर्दै हिँड्नु न सजिलो। ब्यागमा के छ? ब्याग खोल्नुहोस्। ब्यागमा यो गोप्रोको छाता छैन? रेनकोट छ। हेर्नु खुल्यो। थ्याङ्क यू। आइज मोटे है। रुख त मोटे हराउँछ क्या। रुख। अहिले चाहिँ हाफ भएको छ होइन। बङ्गलादेश 2 नेपाल 0। अनि अब चाहिँ चट्टलाई रमाइलो भइरहेछ। नेपालले अब 2 हान्छ छिट्टै। हाम्रो शानदार प्लेयरहरू गोप्रोमा देखिएको छ कि छैन, घाँटी सिकिसक्यो।